संविधान दिवसको अवसरमा आयोजित नेशनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओलीकै अगाडि काठमाडौँ महानगरका मेयर बालेन शाहको पक्षमा हुटिङ चलेपछि ओली बालेन बीचको टक्राव पुनः बहसको विषय बनेको छ। शुक्रबार दरबार मार्गमा आयोजित कन्सर्टमा प्रधानमन्त्री ओली, अर्थमन्त्री विष्णु पौडेल र पत्नी राधिका साक्यसहित सहभागी भएका थिए। क्याप, जिन्स प्यान्ट र ट्र्याकमा पुगेका प्रधानमन्त्री ओलीले सहभागीहरूलाई कन्सर्टको मनोरञ्जन लिन आग्रह गरे। स्टेजमा उक्लिएर उनले संविधान दिवसको शुभकामना पनि दिए। त्यस क्रममा मेयर बालेनका समर्थकहरूले बालेन बालेन भन्दै हुटिङ गरे। मेयर बालेनका समर्थक र कन्सर्ट समर्थक समूहबीच धकेला धकेल नै चल्यो। बालेनको पक्षमा समर्थकहरूले हुटिङ गरिरहेका बेला अर्को समूहले उनीहरूलाई धम्क्याउन खोजेपछि धकेला धकेल भएको प्रहरीले जनाएको छ। सुरक्षाको खतरा देखाउँदै सुरक्षा निकायले प्रधानमन्त्री ओलीलाई कन्सर्टमा सहभागी नहुन नै सुझाव दिएको थियो। बालेनका समर्थकहरू पनि सहभागी हुने प्रहरीले अनुमान लगाएको थियो भने यसले राम्रो नतिजा नदिने भन्दै प्रधानमन्त्री ओलीलाई कन्सर्टमा नजान सुरक्षा निकायको सुझाव थियो। तर कार्यक्रममा उपस्थित नभए राम्रो सन्देश नजाने बाध्यताका कारण उनी कार्यक्रममा पुगे। प्रधानमन्त्री ओली कन्सर्टमा सहभागी हुने भएपछि एमाले निकट युवा संघले कार्यकर्ता परिचालन गरेको थियो। कन्सर्टमा धकेला धकेल गरेको आरोपमा प्रहरीले बझाङ घर भएका 19 वर्षीय तिलक खड्कालाई पक्राउ समेत गरेको छ। पक्राउ परेका खड्का ज्यान मान्ने उद्योगमा प्रतिवादी समेत रहेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका युवकलाई प्रहरी वृत्त दरबार मार्गमा राखिएको छ। उनी त्रिचन्द्र कलेजका विद्यार्थी। गत जेठमा कलेजमा साथीहरूमा सामान्य विवाद हुँदा उनले अर्का विद्यार्थीलाई आक्रमण गरेको आरोप छ। बिहिबार नै धरहरा चढ्न सुन्धारा पुगेकाहरूले पनि धरहरा परिसरमा मेयर बालेनको पक्षमा हुटिङ गरेका थिए। पछिल्लो समय जात्रा तथा विशेष समारोहमा बालेनका समर्थकहरूले राष्ट्रपति, प्रधानमन्त्री सहित शीर्ष दलका नेताहरू पुगेका बेला बालेनको पक्षमा हुटिङ गर्दै आएका छन्। भोटे जात्रा, गौरा पर्व, इन्द्र जात्रा सहितका समारोहमा देशका शीर्ष नेताहरू पुगेका बेला बालेनको पक्षमा हुटिङ हुने गरेको छ। गत मंगलबार इन्द्र जात्रा बेथोलेको आरोपमा बसन्तपुरबाट बालेनको तस्विर अङ्कित टी सर्ट लगाएका केही समर्थकलाई प्रहरीले नियन्त्रणमा लिएको थियो, जसलाई पनि ओली बालेन टक्रावकै रूपमा लिएको छ। गत भदौ 10 गते टुडीखेलमा आयोजित गौरा पर्व विशेष कार्यक्रममा प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको थियो। त्यहाँ युवाहरूले संगठित रूपमै ओली र देउवाको विरोधमा हुटिङ र नारा जुलुस गरेका थिए। पछिल्लो समय बालेन ओली द्वन्द्वले चर्कै रूप लिइरहेको छ। केही समय अघि प्रधानमन्त्री ओलीलाई सामाजिक सञ्जालमा बालेन समर्थकले अनफलो अभियान नै चलाएका थिए। मेयर बालेनले सामाजिक सञ्जाल मार्फत ओलीलाई झटारो हान्ने गरेका छन् भने ओली सार्वजनिक कार्यक्रममै बालेनमाथि खनिने गरेका छन्। मेयर बालेन विरुद्ध प्रधानमन्त्री ओली मात्र नभई एमालेको सिङ्गो पार्टी संगठन नै लाग्दै आएको छ। बालेनले सामाजिक सञ्जालबाट प्रधानमन्त्री ओलीमाथि प्रश्न गरेपछि एमाले कार्यकर्ता पंक्ति बालेनको आलोचनामा उत्रने गरेको छ। अहिले राजनीतिक दल र तिनका नेताको कारण आम नागरिकमा चरम वितृष्णा छ। नागरिकले हरेक स्थानमा निराशा पोखिरहेका छन्। नागरिकको जल्दो बल्दो विषयमा दल र नेताहरू जिम्मेवार नबन्दा जनता आक्रोशित बनेका छन्। तर सत्तामा बसेकाहरूले अझै पनि नागरिकको निराशा, असन्तुष्टि र आक्रोशलाई सम्बोधन गर्न चासो दिएको छैन। त्यसैले नेताहरू सार्वजनिक रूपमै लखटिने खतरा प्रबल हुँदैछ। तर आफू सुध्रिनको साटो समाजमा अराजकता बढ्दै गएको नेताहरूले अभिव्यक्ति दिने गरेका छन्। नेताहरूको यस्तो अभिव्यक्ति उनीहरूकै लागि घातक त बन्दै छैन? यो प्रश्न पेचिलो बनेको छ।